नमस्कार, आर्थिक समयमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले आर्थिक समयमा अर्थतन्त्रको अवस्थाको विषयमा जानकारी दिँदै आएका छौँ। मुलुक लकडाउनमा गएदेखि प्रभावित भएका अर्थतन्त्रको अवस्था अहिले कस्तो रहेको छ, तिनलाई अब कसरी अगाडि बढाउनु पर्छ भन्ने किसिमको जानकारी हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरेर पनि राख्दै आएका छौँ। दर्शकवृन्द, आज हामीले स्थानीय तहको बजेट तथा कोभिड-19ले होटल क्षेत्रमा पारेको प्रभावको विषयमा जानकारी दिनेछौँ। यसैगरी दर्शकवृन्द, अहिले स्थानीय तहको बजेट आएको छ। अब स्थानीय तहले आफ्नो बजेट कसरी परिचालन गर्नेछ, के कस्ता योजना रहनेछन्, साथै पूर्वाधार क्षेत्रको अवस्थाको विषयमा पनि जानकारी दिनेछौँ। यसैगरी स्थानीय तहको बजेट अबको योजनाको विषयमा हामीले वीरगञ्ज महानगरपालिकाका नगर प्रमुखसँग कुराकानी गरेका छौँ। स्थानीय तहको बजेट आएको छ। अब बजेटको कार्यान्वयनको कसरी कार्यान्वयन गर्ने, के कस्तो ढाँचामा गर्ने, के भन्नुहुन्छ यसबारे? हेर्नुहोस्, बजेट हामी जुन ल्याएका छौँ, नीति कार्यक्रम जुन ल्याएका छौँ, अहिलेको जुन भनौँ नि जुन एउटा यो महामारीको अवस्थाको हिसाबले नै बजेटहरूलाई धेरै परिमार्जित गरेर हामी ल्याएका छौँ। एकातर्फ हामीले चाहिँ जनतालाई राहत दिनुपर्ने छ, अर्कोतिर के छ भने सबै कामलाई चाहिँ एक्जिक्युट पनि गर्नुपर्ने छ यो महामारीसँग बचेर पनि, होइन? त्यो कारणले गर्दा एक्जिक्युसन एकदमै भन्ने खालको हामी गरि नै हाल्छौँ भनेर आज बोल्ने अवस्था छैन। किनभने भोलिका दिनमा चाहिँ मेबी अझ पनि समस्याहरू बढ्न सक्छ सङ्क्रमणको। त्यो कारणले गर्दा हामीले चाहिँ एउटा प्रयास चाहिँ गरिराखेका छौँ हरेक कुराले मिलाएर जाने भनेर। तर विशेष गरी अहिले हामी कृषिमा बढी फोकस गरेका छौँ, रोजगारीमा हामी बढी फोकस गरेका छौँ, अनि शिक्षा र स्वास्थ्यमा बढी फोकस गरेका छौँ। यो चारवटा सेक्टरलाई हामी प्राथमिकतामा राखेका छौँ। अनि त्यसमा पनि स्वास्थ्यमा के छ भने तपाईँको विशेष गरी त्यो 5 वर्षभन्दा मुनिका जुन बालबालिकाहरू छन्, जसको खोपलाई निरन्तरता एकदमै च्यालेन्जिङ जब थियो यो सङ्क्रमणको लकडाउनको बेलामा दिनुपर्ने, त्यही पनि हामी कार्यक्रमलाई स्थगित गरेर काम हामी अगाडि बढाएकै छौँ। किन मोर्टालिटी रेट हाई देखिएकोले बालबालिकामा छ, अनि जुन गर्भवती महिलाहरू छन् उसमा बढी देखिएको छ। यो दुइटाले बढी प्राथमिकतामा राखेर अब कार्यक्रममा फोकस गरिएको छ। उनीहरूलाई खोप दिने, उनीहरूलाई राम्रो पोषणयुक्त खानाहरू पाउने, र विशेष गरी बुढाबुढीहरू जुन घरमा छन्, रोगीहरू छन्, उनीहरूको व्यवस्थापनको कामहरू चाहिँ हामीले फोकस दिएका छौँ। शिक्षामा पनि अहिले एउटा च्यालेन्ज के छ भने हजुरको कि जुन बालबालिकाहरू अब हाम्रा स्कुलहरू कोचिएका छन्, 8 जना एउटा बेन्चमा बच्चाहरू बसिरहेका छन्, उनीहरूलाई 2 सिफ्टमा पढाउने कि भनेर त्यो लेभलमा हामीहरू काम गर्दैछौँ। डिसइन्फेक्सनको लागि हात धुने व्यवस्थाहरूको लागि पनि हामी काम गरिरहेछौँ। यो हिसाबले कार्यान्वयनमा हामीलाई च्यालेन्ज त धेरै छ अहिले, जबसम्म यसको खोप निस्किँदैन कोभिडसम्म हामीलाई अलिकति गाह्रो नै छ। तैपनि हामी आफ्ना प्रयासहरू सामाजिक दूरी कायम गरेर भनौँ नि फिजिकल दूरीहरू दूरी कायम राखेर काम गर्नको लागि हामीहरू सबै प्लानिङहरू अहिले मिलाउँदैछौँ। हजुर, जुन यो कोभिड-19ले प्रभावित भएका क्षेत्रमा बजेटले कसरी सम्बोधन गरेको छ? बजेटले मैले जसरी भन्यो 4वटा क्षेत्रलाई हामी प्राथमिकता दिएका छौँ, शिक्षा, स्वास्थ्य र कृषि र बेरोजगारीलाई। अहिले हामी चाहिँ जुन बेरोजगार जुन मान्छेहरू भनौँ भएका छन् अहिले, र पहिलादेखि नै बेरोजगार थुप्रै छन्, स्पेसली 2 नम्बर प्रदेशबाट धेरै मान्छेहरू विदेश गएका थिए जुन फर्किराखेका छन्। हाम्रो लागि च्यालेन्जिङ छ जब, किनभने अब सामाजिक अपराधहरू धेरै बढ्छन्। यदि हामीले त्यसको व्यवस्थापन गर्न सकेनौँ भने प्रदेश सरकार, सङ्घ सरकार, हामी तिनटै सरकारहरूले मिलेर अब एकीकृत रूपमा यदि योजनाहरू अगाडि बढाउन सक्यो भने काम गर्न सक्यो। हामी आवश्यक बजेटहरू राखेका छौँ, अहिले प्रोग्रामहरू तय गर्दैछौँ, किन केन्द्र र प्रदेशका प्रोग्रामहरू आइसकेका छैनन्। उहाँहरूले कुन ढङ्गले हामीसँग प्रोग्रामहरू खोज्नु भएको छ, ती प्रोग्रामहरू आइसकेपछि फेरि हामी एकीकृत रूपले नै बनाउने हो र सबैलाई आयमूलक ढङ्गले कसरी लिएर जाने। जस्तो विशेष गरी महिलाहरूको लागि चाहिँ हामीले चाहिँ फोकस गर्दैछौँ। उनीहरूलाई चाहिँ जुन महिला उद्यमीहरू छन्, घर घरमा काम कसरी दिन सकिन्छ, र अर्को उनीहरूलाई चाहिँ जुन माल सामान उत्पादन हुन्छ त्यसलाई बिक्री वितरण कसरी गराउन सकिन्छ, त्यसमा उद्योग वाणिज्य सङ्घलाई पनि हामी एउटा पार्टनरको रूपमा लिन्छौँ र विभिन्न सङ्घ संस्थालाई हामी युज गरेर यो कामलाई अगाडि बढाउँछौँ। र तेस्रो कुरा जुन मैले शिक्षाको लागि जुन भने तपाईँलाई अहिले च्यालेन्जिङ जुन मैले भने कि बच्चाहरू कोचिएका छन्, ठाउँ छैन स्कुलहरूमा, त्यसको लागि 2टा सिफ्ट गर्नको लागि आवश्यक बजेटको व्यवस्थापन गर्नु पनि एउटा ठुलो च्यालेन्जिङ जब छ। किन 2टा सिफ्टमा स्कुल पढाउँदाखेरि टिचरहरूलाई केही न केही हामीले इन्सेन्टिभहरू दिनै पर्छ।
त्यसको लागि संघ सरकारलाई र प्रदेश सरकारलाई पनि हामीले आग्रह गरेका छौँ। हेरौँ उनीहरूबाट कस्तो रिस्पोन्स आउँछ, त्यसपछि हामी त्यसका पनि प्रोग्रामहरू बनाउँछौँ। अहिले अनलाइन टिचिङका कुराहरू त धेरै भइरहेछन् देशमा, तर त्यो सम्भव छैन। हाम्रा स्टुडेन्टहरू गरिब छन् धेरै, जसको पासमा ट्याब हुँदैन, उसँग कुनै स्मार्टफोन हुँदैन र त्यसरी हामी पढाउन सक्ने अवस्थामा छैनौँ। अब त्यसको लागि यदि घर घरको ट्युसनको व्यवस्था गर्ने हो कि अब रेडियोले बोलेर पनि बुझिन्छ भन्ने जरुरी छैन, किन बच्चाले इन्टरेक्ट गर्न पाउँदैन। जबसम्म क्लास भनेको इन्टरेक्टिभ हुन्छ, इन्टरेक्टिभ गर्नको लागि पनि अब कम्युनिटी बेसमै गएर पढाउने हो कि अलिक सामाजिक दूरी कायम गरेर यस्ता यस्ता कुराहरू धेरै आइरहेछन्। कुनै टेक्नोलोजी अहिलेसम्म सङ्घ प्रदेश र हामीले फाइनल चाहिँ गर्न सकेका छैनौँ। इमान्दारीको कुरा यही हो। सायद निकट भविष्यमा उनीहरूका जुन प्रोग्रामहरू आउँछन् प्रदेश र सङ्घबाट, त्यसपछि हामीले त्यसलाई नै मिलाएर आफ्ना प्रोग्रामहरू तय गरेर अगाडि बढ्छौँ होला। हजुर, यहाँले जुन यो शिक्षाको कुरा गर्नुभयो निकै नै सान्दर्भिक पनि रहेको छ। विद्यार्थीहरूलाई अहिले कोभिड-19 सुरु भएदेखि नै उनीहरूको पठन पाठन रोकिएको छ। यसको लागि चाहिँ के कस्तो भूमिका निर्वाह गर्नुपर्छ सरकारले? सबै ठाउँमा पक्कै पनि तपाईँले भन्नुभयो सबै ठाउँमा यो इन्टरनेटबाट पढाउन पनि उपयुक्त पनि छैन, के भन्नुहुन्छ यस बारेमा? यसको एउटै विकल्प छ कि फिजिकल दूरी कायम गर्नु पर्यो, बच्चाहरूसँग मास्क हुनु पर्यो, उनीहरूको हाइजिनका सारा व्यवस्थापन स्कुलभित्र पनि हामीले गर्नुपर्छ, जुन आजसम्म भएको थिएन। खालि हामी साबुन पानी हात धुने दिवस मनाउँथ्यौँ एक दिन, बाँकी 364 दिन हामी केही गर्दैनौँ त्यो विषयमा। हेर्नुहोस्, अब यस्ता विषयहरूलाई अलिकति प्राथमिकतामा राखेर बजेट एलोकेट गर्नुपर्छ कि यस्ता व्यवस्थापनहरू हामी स्कुलमा गरौँ। र 2 सिफ्टमा पढाउनु भन्दा बाहेक हामीसँग विकल्प छैन। जहाँ जहाँ नेसेसिटी छ निड बेसमा 2 सिफ्ट गर्न सक्यो भने, जस्तो अहिले हामीले वीरगञ्जको हिसाब गर्ने हो भने 4.5 करोड रुपियाँ हामीसँग एक्स्ट्रा बजेट खर्च गर्ने हो भने स्कुलहरूलाई चाहिँ हामी 2 सिफ्टमा चलाउन सक्छौँ। यस्तै विषयहरूलाई गरेर मलाई लाग्छ कि बच्चाहरूको अब व्यवस्थापन गरेर पढाइको काम चाहिँ चालु गर्नुपर्छ। धेरै दिनसम्म हामीले यसलाई रोकेर राख्न सक्दैनौँ, किनभने क्लास चाहिन्छ, क्लासरुम चाहिन्छ। किन जहाँ बच्चाहरूको इन्भाइरोमेन्ट हुन्छ पढ्ने, त्यो ठाउँ हो पढाउनको लागि। हामीसँग बाहिर लगेर ओपन फिल्डमा पढाउन सक्ने अवस्था हुँदैन। कहिले बढी गर्मी हुन्छ, बढी पानी परेको हुन्छ, या बढी चिसो हुन्छ। यस्ता बेलाको लागि प्रोटेक्सनको लागि पनि हामीले स्कुलका बिल्डिङहरू चाहिन्छ। बरु हामी अरू बिल्डिङहरू पनि खाली गरेर, जुन बिल्डिङहरू अहिले कुनै अन्य प्रयोगमा छैनन्, खासै गोदामहरू खाली गरेर त्यहाँ पनि हामीले क्लासेसहरू स्टार्ट गर्न सक्छौँ यदि एउटै सिफ्टमा पढाउनु छ भने। अब त्यसको व्यवस्थापनको लागि त सङ्घ सरकार र प्रदेश सरकारको भूमिका हामीसँग चाहिँ छलफल चलाएर गर्नुपर्छ। त्यसमा पनि हिमाली जिल्ला, पहाडी जिल्ला र तराई जिल्लाहरूको लागि अलग अलग पोलिसीमै जानुपर्छ। एउटै पोलिसी सबै ठाउँमा लागू हुँदैन। यो विषयमा पनि सरकारले पोलिसी लेभलमै निर्णयहरू गर्नुपर्छ। यो अनलाइनका कुराहरू एउटा ट्युसनको हिसाबले दिन सकिन्छ, तर पढाउने हिसाबले सिरियस पढाइको हिसाबले गर्न सकिँदैन। बच्चाहरूको यदि मानसिक विकास एभ्रिडे हरेक दिन 200 दिन कमसेकम सालको पढाउनु पर्ने आवश्यकता छ। हामी बुझेका त्यो 200 दिन अनिवार्य रूपमा इन्टरेक्टिभ क्लास हुनैपर्छ। हामी पनि जुम मिटिङ गर्छौँ, जुमबाट कुरा गर्छौँ भने जुन इन्टरेक्सन प्रेजेन्स र फिजिकल प्रेजेन्सबाट हुन्छ त्यो सम्भव हुँदैन। यसमा पनि हामीले गाह्रो हुँदो रहेछ, यो हामी बुझेका पनि छौँ। पक्कै नै नेपाल सरकारले केही न केही यसमा राम्रो ठोस नीतिहरू ल्याउला। हजुर, तपाईँको क्षेत्रमा, तपाईँको नगरपालिकामा के सोच्नु भएको त छ शिक्षा क्षेत्रको लागि, अहिले पढेका बालबालिकाको लागि विशेष गरी के सोच्नु भएको छ? मेरो क्लियर भिजन यो छ कि अब आउने दिनमा तुरन्त 10-5 दिन भित्रै, यो 7 गतेसम्म त लकडाउनको फेरि अवधि बढाइएको छ। 7 गते पछि बच्चाहरूलाई चाहिँ अब स्कुल बुलाएर नै पढाउनु पर्ने बाध्यकारी स्थिति छ। हामी सबै किसिमका हाइजिनका बाटोहरू अपनाउँछौँ। हरेक स्कुलमा थर्मल गनदेखि लिएर हात धुने व्यवस्थापनदेखि लिएर मास्कदेखि लिएर हरेक व्यवस्था हामी गर्छौँ। बच्चाहरूलाई चाहिँ पढाउनु जरुरी छ। अब त्यो 2 सिफ्टमा पढाउने व्यवस्था गर्नु भन्दा बाहेक हामीसँग कुनै विकल्प अर्को म देख्दैन। हजुर, यो रोजगारी सृजना गर्न तपाईँको क्षेत्रमा कुन कुन क्षेत्र उपयुक्त रहेका छन् त? अब यसको लागि हेर्नुहोस्, नेपालमा अहिले मोटामोटी 10% मान्छेहरू पसिरहेका छन्, मोटामोटी 8 देखि 10%। हाम्रा 20 लाख पिपल त इन्डियाबाटै आउँदैछन् र विदेश थर्ड कन्ट्रीबाट पनि आउने क्रम जारी छ। एकै दिनमा त आउँदैन, तर स्लोली उनीहरूले पनि काम नपाएर आउनै पर्छ, न त सर्भाइभल उहाँहरूको पनि गाह्रो हुन्छ। अब हामीलाई के देख्नु पर्ने अवस्था छ भने, जुन मान्छेहरू फर्किरहेछन् उनीहरू कुन बिजनेस गरेर आए, कुन किसिमका जबबाट फर्केका छन्, कुन सिप सिकेर आएका छन्, त्यस्तै सिप र हरूलाई नै हामीले अब इन्कास्ट गर्नुपर्ने कुरा छन्। उनीहरूले सिकेका सिपहरूबाट उद्यमहरू के साना उद्यमहरू चलाउन सक्छ भने सफ्ट लोनहरूको व्यवस्थापन, वीरगञ्ज महानगरपालिकाले के ब्याङ्किङ सेक्टरसँग कुरा गरेर, लघु वित्त संस्थाहरूसँग कुरा गरेर यो समूहहरू गठन गराएर पनि उनीहरूलाई काम गराउन सकिन्छ। त्यसो हामी जति हामीसँग अहिले
भूमिहरू एलानी प्रति जग्गा छन्। नेपाल सरकारले हामीलाई यदि अलाउ गर्छ भने हामीहरू चक्लाबन्दी गरेर समूहहरू बनाएर त्यो भ्यालु एडेड क्रप्स, विशेष गरी तरकारीको खेती जुन अहिले भारतबाट अर्बौं रुपियाँको तरकारी ल्याउँछौँ, त्यो तरकारी खेतीमा उनीहरूलाई प्रोत्साहन गराउन सकिन्छ। त्यसको रिटर्न पनि छिटो छ र हाई रिटर्न पनि छ। अरू विषयहरू पनि हामीहरू जस्तो पशुपालनदेखि लिएर धेरै कामहरू हामीसँग छ, जुन हाम्रो एउटा पकेट एरिया कृषिको एरिया छ। त्यसमा हामी चाहिँ यी व्यक्तिहरूलाई युज गर्न सक्छौँ। अब 100% लाई त युज गर्न सकिन्न, किनकि लकडाउन भन्दा अगाडि पनि देशमा 11.5% जति बेरोजगारीको अवस्था थियो। तर अहिलेका जुन नयाँ बेरोजगारहरू थपिएका छन्, ती बेरोजगारहरूलाई अलिकति हामीले चाहिँ यसमा समावेश गरेर काम गर्न सक्छौँ। हजुर, यो बजेटले कसरी सम्बोधन गरेको छ रोजगारी क्षेत्रको लागि? डिटेलहरू हामीसँग पनि अहिलेसम्म आएका छैनन्। वास्तवमा बजेटमा रकमहरूको व्यवस्थापन गरेको छ, कार्यक्रमहरू घोषणा गरेको छ, तर ती कार्यक्रमहरूको डिटेल अहिले हामीसँग आएका छैनन्। हामी वेट गरिराखेका छौँ। त्यो कार्यक्रमहरू आइसकेपछि वीरगञ्ज महानगरपालिकाले पहिलादेखि पनि आफ्ना जुन योजनाहरू बनाएको छ, जस्तो हामीले एउटा योजना के बनाएका छौँ भने आयोलो र श्रम मन्त्रालयसँग मिलेर हामी कार्यक्रम गर्न खोजिराखेका छौँ। त्यो के कार्यक्रम हो भने जुन हाम्रा भारतीय कामदारहरू विशेषतः आइरन इन्डस्ट्रीहरूमा थुप्रै कामदारहरू भारतबाट आउने गर्छन्, किन हाई टेम्परेचरमा काम गर्नुपर्छ। त्यसको ट्रेनिङहरू र त्यस्तै किसिमका अन्य उद्योगहरूमा जहाँ भारतीय कामदारहरू बढी छन्, त्यसलाई रिप्लेसमेन्ट हाम्रा आफ्ना नेपाली दाजु दिदी बहिनीहरूसँग गर्ने कि भनेर उनीहरूलाई चाहिँ अन स्पट, अन द वर्किङ स्पटमै ट्रेनिङ गराउने 3 महिना 6 महिनाको लागि हामी लगानी गर्ने। पछि उनीहरू ट्रेन्ड भएपछि उनीहरूलाई त्यस्तै इन्डस्ट्रीहरूमा जबमा लगाउने, यो हिसाबको एउटा योजना छ हाम्रो। नेपाल सरकारले, प्रदेश सरकारले जब हामीलाई सबै आफ्ना योजना पठाउँछन्, त हाम्रा योजनाहरू समावेश गरेर फेरि एउटा प्याकेजको रूपमा हामी अगाडि बढ्नुपर्छ। र अर्को चाहिँ मैले भने जुन मान्छेहरू केही उद्यम सिकेर आएछन्, केही सिप सिकेर आएछन् भने उनीहरूलाई त्यसको लागि पनि चाहिने फन्डिङको व्यवस्था हामीले गरिदिनुपर्छ। त्यसका र मेटेरियलका लागि यदि उहाँलाई चाहिन्छ हामीले व्यवस्था गरिदिनुपर्छ। उनीहरूलाई चाहिँ बेच्न समस्या भयो भने त्यसका बिक्री केन्द्रहरू खोलेर उनीहरूको सामानहरू बिकाइदिनु पर्ने, त्यसको लागि एउटा चाहिँ हामीले सहकार्य चाहिँ गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। कृषि क्षेत्रमा कृषि क्षेत्रको अवस्था हेर्दा के रहेको छ? वीरगञ्ज महानगरपालिकाभित्र के कस्ता उत्पादनहरू त्यहाँ उत्पादन हुन्छन्, के छ अवस्था? हेर्नुहोस्, हाम्रो वीरगञ्ज महानगरपालिकामा विशेष गरी हामी धान खेती र गहुँ खेतीको बढी हामी काम गर्छौँ। त्यसपछि मसुरहरू, दालहरूको यहाँ खेती हुन्छ। तर तरकारी खेती अहिले यहाँ राम्रो एउटा बिजनेसमा देखिएको छ, डिमान्ड पनि राम्रो छ। त्यही कारणले गर्दा मेरो फोकस के छ भने बढी हामी तरकारी खेतीतिर जाउँ र त्यसको साथसाथै हामीले करिब 1 लाख वन रुख चाहिँ वन बनाउने, नयाँ निजी वन जस्तै बनाउने भनेर हामी तय गरेका छौँ, जसको लागि हामीसँग पर्याप्त जग्गा पनि छ। त्यसको लागि कार्यहरू हामी अगाडि बढाइसकेका छौँ। यो साल हामीले 3,30,00,000 रुपियाँ यसको लागि बजेट पनि छुट्याएका छौँ। करिब 1 लाख वृक्षारोपण गरौँ। त्यो वृक्षारोपण भनेको जस सडकको किनारमा गर्ने होइन कि जति हाम्रो एलानी प्रति जग्गा छन् जुन कृषि प्रयोगमा आउँदैनन्, त्यस्ता जग्गाहरूमा चाहिँ त्यो खेतीको रूपमै वन लगाउँछौँ हामीहरू। ती वनहरूलाई चाहिँ तारबारसँग घेरेर गेट सेट लगाएर सामुदायिक वनको धारणामा त्यहीँका लोकल पिपललाई त्यो ह्यान्डओभर गरेर त्यसलाई प्रयोग गर्ने हो कि त्यो जग्गाहरूलाई। यस्ता किसिमको हामीले योजना ल्याएका छौँ, जसले गर्दा इन्भाइरोमेन्टल प्लस पनि हामीलाई फाइदा हुन्छ। त्यसमा इन्भाइरोमेन्टल अक्सिजनको सप्लाई पनि बढ्छ र त्यहाँको लागि एउटा पार्क जस्तो पनि काम गर्छ होला ती वनहरू। त्यो हिसाबले एउटा योजना छ हाम्रो। त्यो योजना हाम्रो आउने सालमै इम्प्लिमेन्ट हुँदैछ। हजुर, अहिले हामीले हेर्ने हो भने कृषि गर्नेले निर्वाहमुखी मात्र गर्दै पनि आएका छन्। यसले गर्दा बाहिरी मुलुकबाट आयात पनि बढ्दो क्रममा रहेको छ। निर्वाहमुखीलाई गर्न सकिन्छ त? अब हेर्नुहोस्, यो बडा ठुलो च्यालेन्ज नै छ, किन हाम्रो लगानी सुरुदेखि नै योसम्म खालि नारामा र यो भाषणमा मात्र रह्यो। कहिले पनि सिरियस ढङ्गले न तालिमहरू दिइयो, तालिम पनि कागजमा बढी भयो। हाम्रा विकास साझेदारहरू पनि जुन पैसा लगानी गरे त्यो खेरै गएको छ म भन्छु। धेरै राम्रा कार्यक्रमहरू अहिलेसम्म गरिएका भनिएका, अहिलेसम्म त्यसका रिजल्ट ओरिएन्टेड चाहिँ मैले धेरै पाएको छैन। हामी पनि आएको 3 साल भइसक्यो, थुप्रै तालिमहरू हामी दियौँ, तर त्यो तालिमको लागि नै रह्यो। अब परिणाममुखी र वास्तवमा रिजल्ट ओरिएन्टेड काम गर्नको लागि अब ठोस कार्यक्रमहरूका साथ हामीलाई अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले ट्रेनिङ भन्दा पनि बढी जुन मान्छे ट्रेन्ड छन् उनीहरूलाई रोजगारमा लगाउने, उनीहरूलाई रोजगारमा लगायो भने स्वतः अनट्रेन्ड मान्छेहरूलाई पनि केही न केही रोजगार उनीहरू मार्फत पाउँछ कि जस्तो मलाई लाग्छ। यो हिसाबले अब प्लानिङ गरेर वीरगञ्ज महानगरपालिका बढ्छ अगाडि। हाम्रा ती सबै कुरा नीति कार्यक्रम हामी ल्याइसकेका छौँ, त्यसका लागि आवश्यक बजेटहरू पनि राखिसकेका छौँ। अब हामी वेट गर्दैछौँ कि नेपाल सरकार र प्रदेश सरकारले हामीसँग कुन किसिमको सहकार्य गर्छ। यदि उहाँहरूले चाहिँ अलग अलग प्रोग्राम चलाएर डाइरेक्ट काम गर्न खोज्छन् भने त्यसका परिणामहरू फेरि पनि आउँदैनन्।
यदि उहाँहरूले पालिकाहरूलाई विश्वास गरेर पालिकाहरूको स्ट्रेन्थनिङ गरेर पालिकाहरूको थ्रु यदि कार्यक्रमहरू चलाउँछन् भने मलाई लाग्छ कि बेरोजगारीको 5 देखि 10% को सम्बोधन हामी गर्न सक्छौँ कि जस्तो लाग्दछ। हजुर, जुन यो कोभिड-19 को समयमा किसानहरू प्रभावित भएका थिए, उनीहरूको उत्पादनले बजार पाइरहेको अवस्था पनि थिएन। अहिले के छ तपाईको क्षेत्रमा, के छ किसानहरूको अवस्था? होइन, बीचमा त हेर्नुहोस् यो लकडाउनको बेलामा प्रशासनिक सुझबुझ गरेको कारणले गर्दा खालि उहाँहरूले चाहिँ बन्द गर्नुपर्छ, घरमा बस्नुपर्छ भन्दा भन्दै त्यहाँ समस्या के भइदियो भने थुप्रै किसानहरूलाई आफ्ना उत्पादनहरूलाई फाल्नु पर्ने अवस्था आयो। अरू सम्बन्धले मैले के देखेँ भने हाम्रै नेपालको उत्पादनहरू पहाडका केही जिल्लाहरूमा गएको थिए। यो तरकारीबाट नै कोरोना फैलिन्छ भनेर उसलाई नष्ट गर्ने काम पनि भयो। त्यस्ता अदूरदर्शी निर्णयहरू, जबकि कृषि मन्त्रालयले भनिराखेको छ यसले केही कोरोना सर्दैन, यस्ता अदूरदर्शी निर्णय गर्ने प्रशासनहरूलाई पनि कारवाही गर्नुपर्छ र जसले पालिकामा यस्ता गलत कामहरू गर्ने गराए तिनीहरूलाई कारवाही गर्नुपर्छ। किनभने आफ्नै देशको उत्पादन या बाहिरबाट उत्पादन आएको छ भने कोरोना चाहिँ सब्जीबाट तरकारीबाट फैलिने होइन। यस्ता विषयहरूमा चाहिँ अलिकति हाम्रा किसानलाई गाह्रो भयो। लास्टमा नतिजा के भयो भने उनलाई चाहिँ त्यो सबै तरकारीहरू चाहिँ 100 बिघामा मात्र लगाइएका तरकारीहरू नष्ट गर्नुपर्ने अवस्था आयो। खालि यही होइन, तरकारीदेखि लिएर दुधदेखि लिएर थुप्रै उत्पादनहरू बजारमा नपुगेको कारणले गर्दा आज किसानले दुःख पाएको छ। हुन त प्रदेश सरकारले क्षतिपूर्ति दिनको लागि फारमहरू भराएको छ, तर कतिको उनीहरूले चाहिँ त्यसमा अमल गर्न सक्छन्, टाइममा पैसाहरू दिन सक्छन्, माने किसानको आँसु पुछ्न सक्छन्, हामीलाई थाहा छैन। तैपनि हामीहरू चाहिँ उहाँहरूको समस्याहरूलाई बुझेर जे जस्तो हामी गर्न सक्छौँ हामी गरिराखेका छौँ। तर अहिले टाइममा चाहिँ न मल पाइरहेछ न बिउ पाइरहेछ, एकदमै सबै लथालिङ्ग अवस्थाको स्थिति छ। 25% पनि रोपाई अहिले पुरा हुन सकेको छैन। पहिला त रोपाई नै गर्न दिएन हाम्रा सिस्टमको मान्छेहरू जुन उनीहरूले बसिराखेका छन्, किनभने यसबाट कोरोना फैलिन्छ भनेर न उनीहरूलाई चाहिँ हामी चाहिँ लेसन सिकाउन सक्यौँ। बडा गाह्रो भयो। एकातिर एउटा मन्त्रालय एउटा कुरा भन्ने, अर्को मन्त्रालयले कामै गर्न नदिने, यो परिपाटी जुन रहन्छ देशमा कहिले पनि नीतिगत रूपमा हामी अगाडि बढ्न सक्दैनौँ र देशका जनताले हामी राम्रो गर्न सक्दैनौँ। यसको लागि चाहिँ जुन नीतिगत निर्णयहरू गर्ने बस्ने निकायहरूलाई म भोलिका दिनमा चाहिँ हाम्रा किसान, हाम्रा विद्यार्थी, हाम्रा जनताले दुःख पाउनु पर्दैन। विकास निर्माण तथा पूर्वाधारहरूको अवस्था के रहेको छ त? अब विकास निर्माण हेर्नुहोस्, मोटामोटी हाम्रो जहिले पनि करिब यो चैत्रतिर र वैशाखतिर बढी हुँदो रहेछ। किनभने टेन्डरिङका प्रक्रियादेखि लिएर सबै गर्दै किन थुप्रै सशर्तका पैसाहरू चाहिँ धेरै अन्तमा लकडाउन पछि पनि आएका छन् र ठिक लकडाउनको अगाडि आएको छ पैसाहरू। ती कारणले गर्दा यो पालि हामीले सोचे सम्झेका जति पनि विकास निर्माण थिए बहुत स्लो स्पिडमा भएका छन्। धेरै पैसा हाम्रा सशर्त अनुदान पनि फिर्ता हुने स्थिति छन्। नेपाल सरकारले वास्तवमा त्यसमा लकडाउन अवधिभरको कमसेकम समय थपिदियो भए राम्रो हुन्थ्यो। किन थपिएन, उहाँहरू किन चाहिराख्नु भएको छैन, त्यो पनि एउटा जिज्ञासाको विषय पनि हो। थुप्रै कार्यक्रमहरू यस्ता हुन्छन् जसमा पब्लिकको इन्भल्भमेन्ट हुन्छ। सफ्टवेयरहरू जति पनि गरिन्छ, ट्रेनिङका पार्टहरू जति गरिन्छ, महिला सशक्तिकरणका कार्यक्रम जति हामीले लिएर आएका छौँ, राष्ट्रिय योजना आयोग लगायतका केन्द्र सरकार प्रदेश सरकारका हाम्रा राखिएका कार्यक्रमहरू जबसम्म हामी फिल्डमा जान्दैनौँ, जबसम्म हामी मान्छेहरूलाई इकट्ठा गर्दैनौँ तबसम्म हामी ट्रेनिङ दिन सक्दैनौँ। अहिले थुप्रै कार्यक्रम वीरगञ्ज महानगरपालिकाले स्पेसली महिला सशक्तिकरणको हिसाबले ल्याएको थियो। अब सशर्त अनुदानका जुन पैसाहरू आएका छन्, नेपाल सरकारले अहिलेसम्म टाइम नथपिदिएको कारणले हामी पनि अन्यलमा छौँ। पक्कै नै नेपाल सरकारले सबै सशर्त अनुदानका सशर्त कार्यक्रमहरूको लागि लकडाउन अवधिभरको कमसेकम समय थपिदियो भने सबै कार्यक्रमहरू हामी काम गर्न सक्छौँ र गराउन सक्छौँ। निर्माणको चरणमा रहेका र कोभिडले गर्दा असर परेका कति विकास निर्माणका कार्यहरू, सडक निर्माणको अवस्था अहिले के हुँदैछ त? अब हाम्रा जुन आन्तरिक स्रोतबाट चाहिँ हामी सबैलाई अल्ल्या गर्नुपर्ने बाध्यकारी स्थिति भएछ थुप्रै कामहरूको। आदि मतलब हाम्रो प्रगति भनेको अहिले 60% हुन्छ सालमा सानसम्ममा। 40% सबै कामहरूले हामी अर्को सालको लागि अल्ल्या गरिसकेका छौँ। अब अर्को सालमा हामी गर्छौँ। त्यो आन्तरिक स्रोतको मैले कुरा गरेँ। तर सशर्त अनुदानका कुराहरूमा अहिले पनि हामी अन्यलमा छौँ कि नेपाल सरकार र प्रदेश सरकारले समय थप्छ कि थप्दैन भन्ने कुरा। पर्यटन क्षेत्रको अवस्था के रहेको छ? पर्यटकीय पूर्वाधारको अवस्था के छ वीरगञ्जमा? वीरगञ्ज खासै पर्यटनको क्षेत्र होइन हो, तर पर्यटकहरू यही क्षेत्र भएर जाने गर्छन्। हामीले चाहिँ मतलब भनौँ नि होटलदेखि लिएर रेस्टुरेन्टको फेसिलिटीहरू यहाँ पाउँछ, बस्नको ठाउँ छ, तर होटलहरू बन्द छन्, सबै ठुलो लगानी उनीहरूको डुबेको छ, रेस्टुरेन्टहरू बन्द छन्। त्यो कारणले गर्दा पर्यटनको क्षेत्रमा राम्रो भन्दैन। पर्यटनको हाम्रो कुनै खासै पूर्वाधार हामी अब तयारी पनि गरेका थिएनौँ। तर हो 2020लाई पर्यटन वर्ष बनाउने भनेर हामी धुमधामका साथ केही लगानीहरू चाहिँ गरेका थियौँ। त्यो सबै हाम्रो लगानीहरू खेर गइसकेको अवस्था छ। अब पछि अब कुनै
अर्को सालतिर यो मनाउने काम भयो भने त्यस्ता लगानीहरूको केही अंशहरूलाई जोगाएर त्यतातिर डाइभर्ट गर्न सकिन्छ। पर्यटकहरू कोही पनि आउन सक्ने अवस्था छैन। यो नआउन सक्ने अवस्था जबसम्म कोभिड हट्दैन, साथ कोही पनि ट्राभल गर्न मान्दैनन्, कोही पनि जब ट्राभलै गर्दैन भने पर्यटक आउने त कुरै हामी छोड्दियौँ। अलिकति गाह्रो कुरा छ यो। हजुर प्रमुखज्यू, जस्तो यो कोभिड-19 को समस्यामा परेका व्यवसायी उद्योगीहरूको अहिले अवस्था के रहेको छ? उद्योग धन्दाहरू कति मात्रामा सञ्चालन भएका छन् त? उद्योग धन्दाहरू नेपाल सरकारले अलाउ गरिसकेपछि सबै जुन उहाँहरूले शर्त राख्नुभएछ त्यो शर्तको आधारमा हामीले इजाजत दिएर चालु त गराएका छौँ। तर उद्योगहरू पूर्ण रूपले चलेको अवस्था छैन। 20-25% भन्दा बढी क्षमतामा कुनै पनि उद्योगहरू चलेको छैन, किन डिमान्ड पनि हाई छैन अहिले। त्यो त अब रोक्न सकिन्न। त्यो पैसाहरू कहाँ तिर्ने? ब्याङ्कहरूले 2% ब्याज छुट पनि गर्दा पनि त्यो अब सिक भइसकेका छन्। धेरै इन्डस्ट्रीहरू, व्यापारहरू, धेरैजनाको एक्सपायरी हुने सामानहरूको उत्पादन गर्ने ठाउँ थियो, धेरै र मेटेरियल एक्सपायर भएको छ। अब पक्कै नै जबसम्म हाम्रो चाहिँ केन्द्रमा बसेका सरकारहरूले अलिकति सूक्ष्म अध्ययन गरेर यी विषयहरूलाई यदि गर्दैन भने धेरैजनाको आत्महत्या गर्ने, धेरैजनाले व्यापारहरू चाहिँ बन्द हुने, धेरैजनाको बिजोग हुने स्थिति म देख्दैछु। यसको लागि ब्याङ्किङ सेक्टरले पनि रिफर्म गर्नुपर्छ कर्जाहरूलाई। पहिलाभन्दा जुन प्रतिशतहरू राखिएको त्यो प्रोपोर्सन, जस्तो कि उद्यमीले कति लगाउने, व्यवसायले कति लगाउने, ब्याङ्कले कति दिने, ती प्रोपोर्सनहरू पनि केही मात्रामा बढाउनुपर्छ। अहिले त के छ, उद्योग र व्यवसायले जोगाउने हिसाबले नीति कानुन नियमहरू बन्नुपर्छ। छिटै नै नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदैछ। पक्कै नै नेपाल राष्ट्र ब्याङ्कका अहिले गभर्नर साहब जुन हुनुहुन्छ, उहाँको कार्यानुभव धेरै छ राष्ट्र ब्याङ्कमा। उहाँले एउटा राम्रो मौद्रिक नीति ल्याउनुहुन्छ। परम्पराबाट ल्याएको मौद्रिक नीतिले काम चल्दैन। अब देशको इकोनोमीलाई फेरि वापस भनौँ नि पटरीमा ल्याउनको लागि, वापस सिस्टममा ल्याउनको लागि ठुलो दिल खोलेर व्यवस्था गर्नु छ ब्याङ्किङ सेक्टरको थ्रु। अनि मात्र यो औद्योगिक व्यवसायहरूको आँसु पुछ्न सकिन्छ र सबै काम धन्दालाई नर्मलाइज गर्न सकिन्छ। हजुर, यहाँले जुन यो मौद्रिक नीतिको कुरा गर्नुभयो, कुन कुन क्षेत्रलाई सम्बोधन गर्न आवश्यक देख्नुहुन्छ मौद्रिक नीतिले? हेर्नुहोस्, देशको मौद्रिक नीति भनेको हाम्रो आर्थिक अवस्थालाई, देशको आर्थिक अवस्थालाई कसरी राम्रो गर्ने र त्यो आर्थिक अवस्था राम्रो गर्ने विषयमा कसरी चाहिँ कुनै एक्सिडेन्ट नहोस् आर्थिक क्षेत्रमा, ब्याङ्किङ सेक्टरमा, होइन, त्यसलाई बढी फोकस गर्छ हाम्रो जिडिपीलाई बढाउने किसिमले। अब देशको मौद्रिक नीतिले सबभन्दा पहिला के गर्नुपर्छ भने देशको जिडिपीमा प्लस गर्ने, उद्योग धन्दालाई बढावा दिने किसिमले आउनुपर्छ। एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीहरूलाई कसरी बढावा दिने त्यसलाई हेरेर आउनुपर्छ। र अब विलासिताको सामानहरू, विलासिताका साधनहरू, त्यसमा चाहिँ करिब 9-10 खरबको हाराहारीमा जुन रेमिटान्सहरू आउँथ्यो त्यो अब हामीसँग आउने अवस्था देखिँदैन। अब हाम्रा देशमा आफ्नै आन्तरिक उत्पादनहरू बढाएर जिडिपीलाई प्लस गर्नुपर्ने अवस्था देख्दछु म। त्यो किसिमले नेपाल सरकारले अहिले कृषि क्षेत्रलाई, जुन हाम्रो एउटा मेरुदण्ड नै छ, अर्को मेरुदण्ड भनेको हाम्रो चाहिँ रेमिटान्स थियो, त्यो अब भत्किसक्यो, मानेर जानुपर्छ कुरालाई। त्यो भत्केको मेरुदण्ड छ, त्यसको कम्पन्सेट कसरी गर्ने? यो नेपाल चाहिँ पहिला पनि कुनै यो रेमिटान्समा निर्भर भएको देश थिएन। तर जब पहिला हामी आफ्ना काम चलाउन सक्थ्यौँ भने, किनभने हामी पहिला पुराना अनुभवलाई, पुरानै कामहरूलाई हेरेर यसलाई फेरि रिफर्म गर्नुपर्छ कि यो सेक्टरलाई पनि। र हाम्रा जुन रेमिटान्सको जुन क्षतिपूर्ति चाहिँ यही काम धन्दा बढाएर जिडिपीलाई कसरी बढाउन सकिन्छ, यो चिजमा फोकस भएर आउनु। विशेष गरी ब्याङ्किङ सेक्टरलाई अलिकति फ्रिडम दिनुपर्छ कि जुन रिभाइभल गर्नुपर्ने छ अहिले उद्योग व्यवसाय सेक्टरलाई, र एउटा तिर्वा लगानीहरू गर्नको लागि, लघु वित्त होस् या जुन सेक्टर होस्, सबै सेक्टरलाई काम गर्नको लागि अब वास्तविक काम गर्नको लागि लगाउनुपर्छ। किनभने ब्याङ्किङ सेक्टरको आदत के छ भने धेरै सेक्योर्ड बिजनेस गर्ने बानी छ। उनीहरूले चाहिँ अलिकति पनि इनसेक्योर्ड बिजनेसमा लगानी गर्न चाहँदैन, जहाँ बढी श्रम शक्तिले या धेरै लघु उद्यमहरूलाई फाइदा गराउने किसिमले लगानी गर्न चाहन्छ। जबकि हाम्रो ठुलो मेरुदण्ड अब आउने दिनहरूमा यो लघु उद्यमहरू नै हुन्छ जसले देशलाई अगाडि बढाउन सक्छ। हामी धेरै इम्पोर्ट बेसमा छौँ, जुन साना साना आवश्यकताहरूको लागि पनि ती आवश्यकताहरू यो देशमा आपूर्ति गर्ने हिसाबले, यही देशमा उत्पादन हुने र यही देशको रोजगारमा बढोत्तरी हुने हिसाबले यसका लागि नेपाल सरकारले कठोर निर्णयहरू लिनुपर्छ मलाई लाग्दछ। त्यही हिसाबले मौद्रिक नीति आउँछ भनेर मैले आशा लिएको छु र पक्कै नै नेपाल सरकारले त्यसको लागि गहन अध्ययन गरेर यो मौद्रिक नीतिलाई आवश्यकताको हिसाबले नै ल्याउँछ भनेर विश्वास पनि लिएको छु। हजुर, तपाईँले भर्खरै भन्नुभयो हाम्रो क्षेत्रमा उद्योग धन्दाहरू चलायमान अवस्थामा पनि छैनन्, ठप्प रहेका छन्। यसले गर्दा भोलिको दिनमा के कस्तो असर पर्ने देख्नुहुन्छ?
किन असर सिधा छ। हाम्रा उद्योगहरू व्यापारहरू चल्न सकेन भने फेरि हामी परनिर्भर बन्नुपर्छ। जुन चिज हामीसँग पहिलादेखि नै इन्फ्रास्ट्रक्चर रेडी छन्, हामी त्यो चिजमा पहिलादेखि काम गरिरहेछौँ। ती उद्यमी व्यवसायहरूको चाहिँ यो पालि चाहिँ अब वास्तवमा आवश्यकता निड बेसमा चाहिँ हामी काम गर्नुपर्छ। उद्योगी व्यवसायको संस्थाहरूलाई हामीले विश्वास गर्नुपर्छ। उद्योगी व्यवसायहरूलाई विश्वास गर्नु। एउटा हाम्रो बानी के छ भने देशमा पोलिसी लेभलमा बसेका मान्छेहरूले जहिले पनि उद्योगी व्यवसायलाई चाहिँ अलिकति गलत दृष्टिकोणले हेर्ने गरेका छन्। जबकि उद्योगी व्यवसायले धेरै ठुलो धानेका छ, देशका सिस्टमहरूमा कामहरूमा धेरै कुरा धानेका छन्, राजस्व तिरिरहेका छन्। मेरो विचारमा चाहिँ अलिकति सेक्रिफाइस गर्न सक्यो भने, हुन त अहिलेका हाम्रो अर्थमन्त्री विद्वान अर्थमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ ठुलो एउटा पढाइ लेखाइ गरेर देश संसार बुझ्ने मान्छे नै हुनुहुन्छ। त्यस्ता अर्थमन्त्री हुँदाहुँदै पनि यति राम्रो मतलब बहुमतवाला सरकार छ, सबै चिज हुँदाहुँदै पनि मलाई लाग्दैन कि उहाँले गर्न सक्नुहुन्न। इच्छा शक्ति चाहिन्छ र कार्यान्वयन चाहिँ वास्तवमा हुनु पर्यो। यो कागजी कार्यान्वयनबाट हुँदैन। वास्तविक कार्यान्वयन गर्न सक्यो भने मलाई लाग्दछ कि हामीहरू अगाडि बढ्न सक्छौँ। हजुर, अहिले यो यातायात क्षेत्र हेर्ने हो भने सबै ठप्प पनि रहेको छ। सार्वजनिक यातायात साधनका मानिसहरूले पनि विभिन्न किसिमका विषयहरू पनि राख्दै आएका छन्, आफूहरूलाई मारमा परेको कुरा पनि। के छ तपाईँको क्षेत्रमा यातायात क्षेत्रको अवस्था, के कस्ता यातायात साधनहरू चलेका छन् अहिले, यसबारे बताइदिनुहोस् न। अब यस्तो छ हेर्नुहोस्, प्राइभेट यातायातको लागि मैले त्यति समस्या मान्दैन। तर जुन हाम्रा सवारी साधनहरू छन्, हुन त अलिअलि ट्रकहरूलाई त काम पाएको छ अहिले पनि, किन सामान ढुवानी रोकिएको छैन। बिचमा अलिकति डिस्टर्बेन्स थियो। तर जुन वास्तवमा सवारी लिएर हिँड्ने यातायातका साधन छ, उनीहरू सबै बर्बाद भइसकेको अवस्था छ। अब उनीहरूका कर्जाहरू होलान्, उनीहरूका इएमआईहरू तिर्नुपर्ने अवस्था होला। त्यो सबैलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ कुनै हालतमा पनि, जबसम्म उनीहरूको सञ्चालन हुँदैन। नेपाल सरकारले सवारी करहरू माफ गरिदिनुपर्छ उनीहरूको। हामीहरू पनि उनीहरूका करहरू घटाएका छौँ धेरै विषयका। यी विषयहरूमा नेपाल सरकारले नबुझेका कुराहरू केही पनि छैन। किन कर लिनु पर्यो जब त्यो साधनहरू चलेकै छैन, कमाएकै छैनन् भने? त्यसका लागि पक्कै नै प्रदेश सरकारहरूको जिम्मेवारीमा अहिले सवारी कर दिएको छ। प्रदेश सरकारहरूले पनि यहाँ खालि मैले सुनेको जरिवाना मात्र छुट गरे। किन जरिवाना? उनीहरू जब कामै गर्न सकेको छैन भने उनीहरूको सम्पूर्ण ट्याक्स माफ गर्नुपर्छ। यो अवधि भरको पुरै अवधिको नगर्न सके पनि लकडाउन अवधिको त कमसेकम गरिदिनुपर्छ उहाँहरूले। यो मेरो एउटा उहाँहरूसँग एउटा एडभाइस पनि छ र एउटा माग पनि छ। र अर्को चाहिँ उनीहरूको जुन साधनहरू बसेको छ उसका ब्याजहरू तिर्नुपर्ने होला या किस्ता तिर्नुपर्ने भएको होला, तिनीहरूलाई रिस्ट्रक्चरिङ गरिदियो भने र त्यो ब्याज छुट मैले भन्दैन गर्नको लागि, उसलाई पनि क्यापिटलाइज गरेर केही दिनसम्म डेफर्ड गर्न सक्यो भने, पोस्टपोन्ड गर्न सक्यो भने तिनीहरू वापस चाहिँ आफ्नो पैसाहरू तिर्न पनि सक्छन् जब सबै चिज नर्मल हुन्छ र त्यो सेक्टर पनि बाँच्न सक्दछ। मुलुकको अर्थतन्त्रलाई सबल बनाउन स्थानीय तहको भूमिका के रहन्छ त? स्थानीय तहकै म्याक्सिमम भूमिका रहन्छ। जब सङ्घ सरकार र प्रदेश सरकारले आएर स्थानीय तहको भूमिकामा जब हस्तक्षेप गर्छन् र सङ्घीय जुन व्यवस्था छ र जुन हाम्रो संविधानमा जुन व्यवस्था छ 3 तहको सरकारको, यदि उहाँहरूले त्यसलाई मान्दैनन्, आफ्ना डिमार्केसनहरूलाई पटक पटक तोडेर खालि यो ट्रान्जिसनल फेजको नाम लिएर जब उहाँहरूले चाहिँ स्थानीय तहहरूको काममा हस्तक्षेप गर्छन्, आफ्ना कार्यकर्ता पाल्नको लागि जुन योजनाहरू पठाउँछन् त्यो ढङ्गले काम नगरिदियो भने अलिकति सीमामा बस्दिनु पर्यो। 10 करोड भन्दा बढीका कामहरू चाहिँ सङ्घ सरकारले गर्नु पर्यो, 5 करोड भन्दा बढीका कामहरू चाहिँ प्रदेश सरकार, त्योभन्दा तलका सबै कामहरू स्थानीय पालिकाको मार्फत गर्न सक्यो भने एक्जिक्युसन पनि राम्रो हुन्छ, पर्फर्मेन्स राम्रो हुन्छ, ती कामहरू छिटो सम्पादन हुन्छन्, विवाद हुँदैन। यी विषयहरूमा चाहिँ अलिकति चाहिँ सङ्घ र प्रदेश सरकारका साथीहरूले चाहिँ अलि उदारता देखाइदियो भने मलाई लाग्छ कि हामी स्थानीय पालिकाले जुन तरिकाले हामी चुनिएर आएछ 3 तहको सरकारले अलिक पर्फर्मेन्स पनि देखाउन सक्छौँ र जनताको जुन अहिले दुःख भएको छ यो लकडाउन अवधि लिएर यो महामारीले गर्दा हामी धेरै कुराहरू हामी मिलाउन सक्छौँ कि मलाई लाग्दछ। अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले? अन्तमा एउटै कुरा म भन्न चाहन्छु, सङ्घ र प्रदेश सरकारले तपाईँहरूको गर्नुपर्ने जिम्मेवारीका कामहरू जुन यो कोभिडको गर्नुपर्ने तपाईँहरूले गरिदिनु भएन, त्यसको कारणले हामी चाहिँ पालिकाहरूलाई चाहिँ धेरै बोझ भएको छ। या त तपाईँहरूले त्यो काम आफै जिम्मा लिएर गर्नुहोस् आफ्नो अफिसहरूको मार्फत, नत्र फेरि हामीले विश्वास गरेर जति हामी खर्चहरू गरेका छौँ त्यसको व्यवस्थापन चाहिँ छिटोभन्दा छिटो गरिदिनु पर्यो। हाम्रा सबै विकासका निर्माणहरूका कामहरू ठप्प छन् के कारणले गर्दा, किन कोभिड व्यवस्थापनको सम्बन्ध पहिले काम कुनै पनि महामारीको काम त्यो सङ्घ र प्रदेशको काम हो। त्यो हामी व्यवस्थापनमा सहयोगी मात्र हौँ, के लगानी हामी पनि गर्न तयार थियौँ र गरिराखेका छौँ। अहिले वीरगञ्ज महानगरपालिकाले सम्पूर्ण त्यो आइसोलेसन सेन्टर होस्, कोभिड हस्पिटल होस्, क्वारेन्टाइन होस्, स्थापनादेखि लिएर उसको व्यवस्थापन, त्यसपछिबाट पिसिआर टेस्टदेखि लिएर पिसिआर मेसिन खरिदसम्मका कामहरू, किट खरिदका कामहरू पनि हामी नै गरिरहेका छौँ। के त्यो हाम्रो जिम्मेवारी मात्र हो भनेर मैले एउटा प्रश्न गर्न चाहे। त्यसमा चाहिँ अलिकति सङ्घ सरकारले उदारतापूर्वक
यी व्यवस्थापन जब हामी यति अगाडि बढेर काम गरेका छौँ भने कमसेकम त्यो समयमै ती किसिमका जुन आवश्यक बजेटहरू हामी माग गरेका छौँ पठाइदियो भने यो कोभिडको लडाइँ सँगै मिलेर सङ्घ र प्रदेश सरकारको संयुक्त प्रयासबाट हामी सबै मिलेर लड्न सक्छौँ र नेपाललाई छिटै ग्रिन नेपाल बनाउन सकिन्छ कि भनेर र यही म अनुरोध गर्न चाहे। हस् प्रमुखज्यू, यहाँको समयको लागि धन्यवाद। धन्यवाद।